दर्शकहरू नमस्कार। झापामा बारम्बार भारतीय पक्षले नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्ने प्रयास गरिरहेका छन्। आज आइतबार मात्रै पनि भारतीय पक्षहरूले पुनः नेपाली सशस्त्र प्रहरीमाथि आक्रमण गरेका छन् भने त्यहाँका स्थानीय नेपाली भाषीहरूले पनि घरेलु हात हतियार लिएर नेपाली सशस्त्र प्रहरीलाई सहयोग गरेपछि भारतीयहरू भागेका छन्। झापाको नेपाल भारत सीमामा तैनात सुरक्षाकर्मीमाथि पटक पटक भारतीयले आक्रमण प्रयास गरिरहेका छन्। भारतीय नागरिकले सशस्त्र प्रहरीमाथि आक्रमण गरेपछि नेपालतर्फका भन्टा बस्तीका गाउँले पनि घरेलु हात हतियार सहित सशस्त्र प्रहरीसँगै प्रतिकारमा उत्रिएका स्थानीय झट्टु राजवंशीले बताएका छन्। गाउँले प्रतिकारमा उत्रिएपछि भारतीयहरू भागेको हो। उनले भने गाउँवासी समयमा नपुगेको भए ठूलो दुर्घटना हुन सक्थ्यो। स्थानीय देवा गणेशका अनुसार करिब 500 बिघा नेपाली भूमिमा भारतीयहरूले नै खेतीपाती गर्दै आएका छन्। उनीहरूले यो जमिनमा मकै लगाएका छन्। मकै लिन नसक्दा सीमा सुरक्षा कर्मीसँग विवाद गर्न थालेका छन्। भारतीयहरू खेतीपातीसँगै गाईबस्तु पनि नेपाली भूमिमा चराउन आउँथ्यो। उनले भने अहिले सबै गतिविधि प्रहरीले रोकेको छ, त्यसैले उनीहरू विवाद गर्न खोजिरहन्छन्। नेपाली भूमिमा जोतभोग गर्दै आइरहेका भारतीय नागरिकले अन्नबाली भित्र्याउने तथा आफन्तसँग भेट्न जान पाउनुपर्ने न्यूमा सीमामा तैनात सुरक्षाकर्मीमाथि पटक पटक आक्रमणको प्रयास गरिरहेका छन्। घाँसै मैदान र खेतबारीले सीमा छुट्याएको दक्षिणी झापाको कचनकवलमा 3 पटक भारतीय नागरिकले सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेका छन्। शनिबार बेलुका 7:30 बजेको समयमा कचनकवल गाउँपालिका 1 घेराबारी स्थित 125 र 10 नम्बर पिल्लरको सुरीभिट्टा झट्टु बस्ती नजिकैको अस्थायी सशस्त्र प्रहरीको पोस्टमा भारतीय नागरिकको जत्थाले आक्रमणको प्रयास गरेका छन्। सशस्त्रले हवाई फायरसँगै नेपाली नागरिक पनि प्रतिकारमा उत्रेपछि भारतीय नागरिक त्यहाँबाट भागेका थिए। सुरीभिट्टा भारत पर्छ भने झट्टु बस्ती नेपाल पर्छ। यसअघि कचनकवल स्थित घेराबारीको चराम भिट्टा र केचनाको खुट्टामनी सीमामा पनि सशस्त्र तथा नेपाल प्रहरीमाथि भारतीय नागरिकले आक्रमण प्रयास गरेका छन्। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट घेराबारीदेखि 1.5 किलोमिटर दक्षिणमा पर्ने 125 र 10 नम्बरको पिल्लर नजिकै बनाएको अस्थायी पोस्टमा 4 जना सशस्त्र प्रहरी खटाइएको छ। पारिपट्टि भारतीय एसएसबी पनि तैनात छ। बेलुका भारतीय एसएसबी खाना खान गएपछि सुरीभिट्टाका 150 देखि 200 जना भारतीय नागरिक घरेलु हात हतियार बोकेर सशस्त्रको पोस्टमाथि आक्रमण गर्न आएका थिए। भारतीय नागरिकले सशस्त्र प्रहरी बस्ने एउटा कुर्सी समेत तोडफोड गर्नुका साथै अस्थायी पोस्टको बाँस पनि निकालेर फालिदिएका थिए। उनीहरूले सशस्त्र प्रहरी गस्ती गर्ने एउटा साइकल पनि लुटेर लगेका बीओपी घेराबारीका इन्स्पेक्टर परशुराम थापाले जानकारी दिए। भारतीय नागरिकले नेपाली भूमिमा मकै खेती लगाएका छन्। मकै पाकिसकेको छ, मकै लान पाऊ भन्दै भारतीय नागरिक नेपालका सुरक्षाकर्मीसँग आग्रह गर्दै आइरहेका छन्। तर सरकारको निर्देशना पालना गर्दै भारतीय नागरिकलाई सीमामा प्रवेशमा सुरक्षाकर्मीले रोक लगाएको छ। शनिबार दिउँसो करिब 2 बजे केही भारतीय नागरिकले सशस्त्र प्रहरीलाई आग्रह गर्दै सीमासम्म आइपुगेका थिए। त्यसबेला एसएसबी खाजा खान गएका थिए। भारतीय नागरिक सीमामा पुगेको देखिएपछि एसएसबीले लाठी हानेर त्यहाँबाट उनीहरूलाई खेदाएका थिए। दिउँसो एसएसबीले लाठी हानेपछि भारतीय नागरिकको जत्थाले बेलुका सशस्त्र प्रहरीमाथि आक्रमणको प्रयास गरेको हो। एसएसबीलाई केही गर्न नसक्ने भारतीय नागरिकले त्यसको रिस नेपाली सुरक्षाकर्मीमाथि फोकेको स्थानीयको भनाइ छ। नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्ने भारतीय व्यक्तिको पहिचान गरी कारबाही गर्ने भारतीय सुरक्षा निकायले प्रतिबद्धता जनाएको छ। सीमामा हवाई फायरसँगै विवाद बल्झिएपछि आइतबार बिहान घटनास्थल अर्थात् नेपाल भारत सीमाको 10 गजमा दुवै देशका प्रतिनिधिबीच बैठक बसेको थियो। सोही बैठकमा भारतीय पक्षले आक्रमण गर्ने व्यक्तिलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गर्ने व्यक्तिलाई तत्काल नियन्त्रणमा लिएर आवश्यक कारबाही गर्ने मौखिक प्रतिबद्धता भारतीय पक्षले गरेको कचनकवल गाउँपालिकाका अध्यक्ष अन्जार आलमले जानकारी दिए। घटनाप्रति भारतीय पक्षले क्षमा याचना समेत मागेको उनको भनाइ छ। दर्शकवृन्दहरू, भारतीयले बारम्बार नेपालको झापा लगायतका क्षेत्रहरूमा आक्रमण गरिरहनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
यसैबीच झापा गाउँपालिका 1 मा रहेको स्यालमारामा भारतले 20 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा भन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको हो। गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले विगत 7 वर्षदेखि भारतीय एसएसबीले सो जग्गा नेपालीलाई भोगचलन गर्न नदिएको बताए। यसअघि नेपालीहरूले सो जग्गामा खेती गर्दै आएका थिए। भारतको बिहार प्रशान्त सीमा जोडिएको सो स्थानमा रहेको 111 नम्बर सीमा स्तम्भ माओवादी द्वन्द्वका बेला हराएको थियो। सीमा स्तम्भ हराएपछि भारतीय एसएसबीले नेपालीलाई सीमा स्तम्भ उखेलेर लगेको बताउँदै 20 बिघा जग्गा कब्जा गरेको गाउँपालिका अध्यक्ष शाहले बताए। नेपालको भूमि हो भनेर जानी भारतीय एसएसबीले स्यालमाराको 20 बिघा नेपाली भूमि कब्जा गरेको छ। गाउँपालिका अध्यक्ष शाहले भने आफ्नो जग्गा खनजोत गर्न जाँदा हतियार देखाएर अवरोध पुर्याउने गरेको छ। उनका अनुसार अतिक्रमित भूमि स्थानीय 12 जना नेपालीको नम्बरी जग्गा हो। जग्गाको धनी पूर्जा नेपालीहरूसँगै छ भने सोको मालपोत जग्गा धनीले तिरिरहेका छन्। भारतीय सुरक्षाकर्मीले उक्त जग्गामा स्थानीय जग्गा धनीलाई भोगचलन गर्न निषेध गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाले भारतसँग जोडिएको सीमावर्ती स्थानमा सुरक्षा चौकीको अनुगमन गरी पारित गरेको प्रतिवेदनमा समेत भारतद्वारा गरिएको भूमि अतिक्रमण बारे उल्लेख छ। संघीय सांसद, प्रदेश सांसद, पालिका प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थितिमा समितिले यही वैशाख 12, 22 र 23 गते भारतसँग सीमा जोडिएको झापाको उत्तरी मेचीनगरको पाटापुरदेखि दक्षिणी गौरीगंजसम्मको 144.2 किलोमिटर लामो सीमा क्षेत्रको स्थलगत अनुगमन गरेको थियो। अनुगमनको प्रतिवेदन शनिबारको बैठकले पारित गरेको छ। अनुगमन प्रतिवेदनमा झापा गाउँपालिका वडा नम्बर 1 स्यालमारा भन्ने सीमा क्षेत्रमा भारतद्वारा नेपाली भूमि अतिक्रमण गरेको पाइएको हुँदा सो भूमि फिर्ता गराउनु पर्ने उल्लेख गरिएको छ। अनुगमन समितिले प्रतिवेदनमा सीमा क्षेत्रमा खटिएका सुरक्षा कर्मीका लागि वर्षायाम सुरु भएको हुँदा तत्काल रेनकोट, गमबुटको व्यवस्था गर्नुपर्ने, अस्थायी चौकीलाई हावापानीबाट सुरक्षित हुने गरी स्थानीय संरचनामा बदल्नुपर्ने, चौकीसम्म पुग्ने बाटो निर्माण गर्नुपर्ने, वाटरसेल शौचालय निर्माण गरिनुपर्ने, सशस्त्र प्रहरी गणलाई नयाँ सवारी साधन उपलब्ध गराउनु पर्ने, सशस्त्र प्रहरीको बीओपीमा 4 चक्के सवारी साधन उपलब्ध गराइराख्नुपर्ने सुझाव दिएको अनुगमन समितिका संयोजक एवं झापा जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले बताए। उनका अनुसार प्रतिवेदनमा सीमा क्षेत्रमा दीर्घकालीन रूपमा सुरक्षा चौकी राखेर स्थायी संरचना निर्माण गर्न, जनशक्तिको थप व्यवस्थापन गर्न, सीमा क्षेत्र केन्द्रित मोबाइल टावरहरू विस्तार गर्न, एक चौकीबाट अर्को चौकीसम्म निगरानी गर्ने, सीसी क्यामेरा जडान गर्न र मेचीपारीको नेपाली बस्तीसम्म पुग्न पुलको व्यवस्था गर्न सुझाव दिएको छ।